subscribe and press the bell icon to never miss any update. आज हाम्रो पार्टी नेकपा एमाले र त्यसको नेतृत्वमाथि जुन प्रकारको हमला छ, घेराबन्दी छ, के कारणले भएको? हामीले नराम्रो काम गरे हुनाले हो। प्रतिवाद गर्ने नेता नभएको भए हुलाकी सडक आज बन्न सक्ने थिएन। त्यसपछि भारतीय प्रधानमन्त्रीले के भयो प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले भन्नुभयो, तपाईहरुले जिम्मा लिएका अहिलेको नेपालको राजनीतिको परिवर्तन एक्लै एक्लै भिड्न नसकेपछि मिलेर रोक्न खोज्या हो। प्रगति गर्न खोज्नेलाई, राम्रो काम गर्न खोज्नेलाई घेराबन्दी गरे हो। सधैँभरि हेप्न पानी परेकाहरुलाई केपी ओली मन नपर्नु स्वाभाविक हो नि। सधैँभरि हजुर हजुर हुन्छ हुन्छ भन्न बानी परेका शासकहरुका ठाउँमा एउटा अडान लिन सक्ने व्यक्ति खडा भएपछि मन पर्छ। मान्छेले मजाकको विषय बनाए, खिसी त्योरीको विषय बनाए, रेलको कुरा गर्दा कागजको रेल बनाए, पानी जहाजको कुरा गर्दाखेरि कचौरामा पानी भरेर चाहिँ कागजको ढुङ्गा चलाउने कोसिस गरे। चुनावको कुरा गर्दाखेरि के भन्ने गरिन्छ भन्दाखेरि पाँच दलीय गठबन्धन मिलेर चुनाव लड्छौं र एमालेलाई हराउँछौं। 100 वर्षमा 700 मेगावाट, एक वर्षमा 1000 मेगावाट, चमत्कार होइन? विकास र निर्माणका सन्दर्भमा हामीले गरेका यस्ता कामहरू प्राविधिकहरूले जिम्मा लिएका सडकहरू बन्न सकेका छैनन्। जनता निराश छन्। अब नेपाललाई फिर्ता गरिदिनुस्, हामी आफै बनाउँछौं। र भारत सरकारले त्यो परियोजना आफूले सहयोग गर्ने गरी, आर्थिक सहयोग गर्ने गरी नेपाल सरकारलाई हस्तान्तरण गरेपछि गरिएको बजेट, पहिलो बजेट भाषणमा उहाँले हुलाकी सडकका लागि 13 अरब बजेट छुट्याएको घोषणा गर्नुभयो। र आज तराई क्षेत्रमा मधेसी जनताका बीचमा जे जागरण आएको छ केपी ओलीको हुलाकी सडक निर्माणको, त्यो राष्ट्रिय अठौटको परिणाम हो। आज हरेक दिन जानुस् त तराई मधेसका जिल्लाहरुमा मान्छे प्रवेश गरेका गरेछन्। के कारणले त भन्दाखेरि उपेक्षामा परेको मधेसलाई, उपेक्षामा परेको तराई क्षेत्रलाई विकासको धारामा जोड्ने नेता भनेको केपी ओली रहेछ भन्ने मान्यता स्थापित भएको छ। तराईका सदरमुकाम हेर्न जानुस् त, बाटाघाटा, ढल पुलेसहरू निर्माणको प्रक्रिया सुरु भएको छ। तराईको सिँचाइको समस्याको समाधानका लागि नदी पथान्तर सम्बन्धी महत्त्वाकांक्षी योजना सुरु भएका छन्। भेरी नदीलाई बबई नदीमा पथान्तर गरिएको छ सुरुङका माध्यमबाट, सुरुङ खन्ने काम सकिएको छ। आज सुनकोशी नदीलाई मरिन हुँदै बागमती नदीमा खसाल्ने परियोजना अगाडि बढ्दैछ, जसले हाम्रो तराईको झन्डै 60% भूभागलाई सिंचाई गर्ने, 12 महिना सिंचाई गर्ने सामर्थ्य राख्नेछ। जब त्यो परियोजना सफल हुनेछ हाम्रो मधेस प्रदेशमा हरित क्रान्ति हुनेछ, कृषि क्रान्ति हुनेछ। त्यस प्रकारको भिजन प्रस्तुत गर्ने नेतालाई आज सरकारबाट हटाइया छ भनेपछि हामी भन्न सक्दैनौं देश बनाउने नेतालाई जिम्मा देऊ, भन्न सक्दैनौं हामी। कसले भन्ने भन्दाखेरि यो पुस्ताले भन्नुपर्छ, युवाहरुले भन्नुपर्छ। हाम्रो भविष्यका लागि देश बनाउने नेतालाई सत्ताबाट बाहिर राखिएको छ, देश बनाउने नेतालाई परमादेशबाट हटाइएको छ। हामी जनादेशबाट देश बनाउने नेतालाई स्थापित गर्न चाहन्छौं भन्ने कुराको आवाज हामीले उठाउने कि नउठाउने हाम्रो कर्तव्य हो कि होइन भन्दाखेरि अवश्य हाम्रो कर्तव्य हो। त्यो ढंगले हामी अगाडि बढ्यौं भने निश्चित रूपमा हामी देश निर्माण गर्न सक्छौं। देश बन्यो भने स्वाभाविक रूपमा तपाईहरुले साँचेका सपनाहरू, खेल क्षेत्रको विकासका सपनाहरू सजिलै पूरा हुन सक्छन्। गाह्रो छैन। त्यस अर्थमा राजनीतिलाई सुधार्ने कुरा, राजनीतिलाई सही बाटोमा हिँडाउने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले बताउँछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर हामीले देशको विकासका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि एउटा कुनै निश्चित क्षेत्रमा होइन, बहुआयामिक क्षेत्रमा सुधारको श्रृंखला सुरु गरेका थियौं हाम्रो पार्टीको नेतृत्वको सरकार हुँदाखेरि। चाहे स्वास्थ्यको क्षेत्रमा भन्नुस्, कतिसम्म भन्दाखेरि एकै दिन हामीले 450 आधारभूत अस्पतालहरूको शिलान्यास गरेका थियौं। र स्वास्थ्यमा इतिहासकै सबभन्दा ज्यादा बजेट परिचालन गर्ने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारले। स्वास्थ्य किन जरुरी छ भन्दाखेरि नागरिकहरू स्वस्थ भए भने मात्रै उनीहरूले योगदान दिन सक्छन्। बिरामी नागरिक दुर्बल नागरिक राष्ट्र निर्माण को नेतृत्व हुन सक्छ। स्वास्थ्य पूर्वाधार को विकास भनेको देश विकास को आधार स्तंभ हो भन्ने मान्यता का आधार में स्वास्थ्य क्षेत्र में लगानी करने सरकार लाई आज सड़क में पुर्याइया छ। म तपाईहरुलाई बताउन चाहन्छु स्वास्थ्य पूर्वाधार का क्षेत्र को कुराकानी गर्दाखेरि यो बीच को अवधि में वीर अस्पताल को छेउमा एउटा ठूलो बिल्डिङ खड़ा भयो। आज कोरोना को उपचार गर्नका लागि ठाउँ को अभाव हुँदा त्यसैको प्रयोग गरिया छ, तर त्यो पनि पर्याप्त छैन भन्ने मान्यता का आधार में नया वीर अस्पताल भनेर भक्तपुर में निर्माण को योजना बनिसकेको थियो र हरेक प्रदेश प्रदेश में विशेषज्ञ अस्पताल निर्माण गर्ने योजना अगाडि बढेको थियो। सरुवा रोग अस्पताल एउटा मात्रै थियो, त्यो पनि कम क्षमताको टेकोमा यो कोभिड-19 का कारणले गर्दाखेरि हरेक प्रदेश में सरुवा रोग अस्पताल निर्माण को प्रक्रिया अगाडि बढेको छ र एक प्रकारले भन्नुहुन्छ भने स्वास्थ्य पूर्वाधार का क्षेत्र में नेपालले एउटा नयाँ युग निर्माण गर्दैछ। कसको नेतृत्वमा? नेकपा एमालेको नेतृत्वमा। आज त्यसलाई सरकारबाट हटाइया छ। जनताको जीवनमाथि खेलवाड गर्ने काम गर्नेहरू सत्तामा छन्। हामी भन्न सक्दैनौं जनता को जीवन को रक्षा गर्नेहरूलाई फेरि हामी सत्तामा पुर्याउँछौं भनेर घोषणा गर्न सक्दैनौं। सक्छौं, सक्नुपर्छ। अहिलेको समयको माग त्यो हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर शिक्षा का क्षेत्र में हाम्रो शिक्षा व्यवस्था एक प्रकारले भन्नुछन् बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भयो भन्ने कुरालाई बदल्ने खालका योजनाहरू विद्यालय शिक्षा देखि नै प्राविधिक शिक्षा में जोड़ दिने नीति, प्राविधिक विश्वविद्यालय स्थापना गर्ने योजना हामीले अगाडि बढाइरहेका बेला हामीलाई सरकारबाट हटाइया छ। हाम्रा सपनाहरूमाथि कसरी लात हानिएछ भन्नु त। सुकुम्बासी र अव्यवस्थित समस्यालाई, अव्यवस्थित बसोबासको समस्यालाई सधैँका लागि अन्त्य गर्ने गरी भूमि आयोग गठन गरिएको थियो। सरकार बदल्ने बित्तिकै सबभन्दा पहिले त्यसैमाथि प्रहार गरियो। गरिब जनतामाको सपनामाथि प्रहार गरियो। यो गठबन्धनले कहाँ कहाँ हान्यो भन्नु त, यति धेरैतिर हानेको छ र त्यसको असर के पर्यो भनेर भन्दाखेरि म तपाईहरुलाई सुनाउन चाहन्छु। यो 6-7 महीना का अवधि में यो परमादेशी सरकारले, 5 दलीय सरकारले मुलुकलाई कहाँ पुर्यायो त भन्दाखेरि आज बजार में पैसा को अभाव छ। बैंक में पैसा छैन, जसलाई मौद्रिक तरलता को अभाव भन्ने गरिन्छ। यस प्रकार को संकट खड़ा भएको छ। युवाहरू विदेश में गइराखेका छन्। हिजो नेकपा एमाले सरकार में आउँदाखेरि युवाहरू जाने क्रम घट्या थियो, पैसा आउने क्रम बढ्या थियो। अहिले उल्टो छ, युवाहरू जाने क्रम बढ्या छ, विदेशबाट आउने पैसा चाहिँ घट्या छ। किन? युवाहरूले पठाउने पैसा आज अवैध च्यानलतिर डाइभर्ट भयो, कालो बजारीतिर गयो, हुन्डी कारोबारीतिर गयो, बैंकिङ प्रणालीमा आउन सकेन। त्यस कारणले गर्दाखेरि बैंकमा पैसाको अभाव भयो। यो खालको काम कसले गर्यो त भन्दाखेरि यही 5 दलीय गठबन्धनको सरकारले गर्यो। तर हामी त्यसलाई विरोध र भण्डाफोर जसरी गर्नुपर्ने हो गर्न सकेका छैन। आज महँगाई हेर्नुहोस् त, हामीले सरकार छोड्दाखेरि मूल्य वृद्धि 4% भन्दा तल थियो, आज मूल्य वृद्धि 7% भन्दा माथि उकालो लागेको छ। जनताको ढाड सेकिएको छ। एकातिर बजार में पैसा को अभाव छ, लगानी हुन सकिराखेको छैन, उद्योग धंदा व्यवसाय चौपट छ। अर्कोतिर के छ त भनेर भन्दाखेरि यस प्रकार को अवस्था सिर्जना गरिया छ, मूल्य वृद्धि भएको छ, जनता को ढाड सेकिया छ। अर्को कुरा म तपाईलाई सुनाउन चाहन्छु। नेकपा एमालेका पालामा एउटा सुखद संकेत देखा परेको थियो। आयात घट्दो क्रम में थियो, निर्यात बढ्दो क्रम में थियो। अहिले ठुक उल्टो भएको छ, निर्यात घट्दो क्रम में छ, आयात बढ्न थालेको छ। यति धेरै आयात गरिएको छ कि कस्तो प्रकारको अवस्था सिर्जना भएको छ भनेर भन्दाखेरि नीतिगत सेटिङमा भन्सार दर घटाएर बाहिरबाट सामान ल्याएर चाहिँ भण्डारण गर्ने खालको प्रक्रिया सुरु भएको छ। निश्चित व्यापारीहरूलाई पोषण गर्ने खालको काम भएको छ र मुलुकभित्रका उद्योग धन्दा कल कारखानाहरूको ढाड सेक्ने काम भएको छ। देश बन्छ यसरी। हामी कसैको यस प्रकारको चासो छैन। यसरी बिगाड्ने काम भइराख्या छ। परमादेशी सरकारका माध्यमबाट, गठबन्धनको सरकारका माध्यमबाट राष्ट्रको अर्थतन्त्रलाई धराशायी पार्ने काम भएको छ। विदेशी मुद्राको सञ्चति इतिहासमै सबभन्दा कम भएको छ। हामीले सरकार छोड्दाखेरि 10 महिनाको आयात धान्न सक्ने सामर्थ्य सहित छोडेका थियौं, अहिले 6 महिनाको आयात धान्न सक्ने अवस्था पनि छैन। विदेशी मुद्राको सञ्चति त्यस प्रकारको कमजोर अवस्थामा मुलुकको अर्थतन्त्रलाई पुर्याइएको छ। शोधनान्तर घाटाको कुराकानी गर्नुहुन्छ भने हरेक महीना शोधनान्तर घाटा 2 गुणा 4 गुणा 10 गुणा का दरले वृद्धि हुने प्रक्रियामा छ र कति बेला मुलुक थला पर्ने हो ठेगान छैन। यस्तो प्रकारको अवस्था सिर्जना गरिया छ। तर नेपालका अर्थशास्त्रीहरू, बुद्धिजीवीहरू नेकपा एमालेका पालामा सानातिना तलमाथि भयो भने हो हल्ला गर्नेहरू मुलुक थला पर्दाखेरि पनि मौन भएर बसेका छन्। किन? यहाँ वर्गको स्वार्थको कुरा छ। जनताका पक्षमा काम गर्नेहरूलाई यहाँ दुरुत्सान गरिन्छ र स्वार्थी समूहका पक्षमा काम गर्नेहरूलाई यहाँ प्रोत्साहित गर्ने गरिन्छ। देश बनाउने कुराका सन्दर्भमा कुरा गर्दाखेरि स्वाभाविक रूपमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि स्वार्थी तत्त्वहरूको मोनोपोलीलाई नियन्त्रण गर्न नसक्ने हो भने जनताले अवसर पाउन सक्दैन, जनताले सेवा सुविधा प्राप्त गर्न सक्दैन। जनताको हितको कुराकानी गर्ने हो भने हामीले स्वाभाविक रूपमा स्वार्थीहरूको चङ्गुलबाट मुलुकको अर्थतन्त्रलाई, राज्य व्यवस्थालाई, प्रणालीलाई जोगाउन सक्नुपर्छ। त्यस अर्थमा म तपाईहरुका बीचमा राख्न चाहन्छु, यति बेला हामी जसरी अगाडि बढ्नुपर्ने हो त्यसमा हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईहरु आज यहाँ भेला भइरहेको उद्देश्य संगठनहरुको निर्माण गर्ने भन्ने सुनेको छु। तपाईहरुले राष्ट्रिय खेल संघहरुको चाहिँ पुनर्गठन गर्ने खालका कुराहरु गर्नुभएको छ। त्यसको उद्देश्य के हो भन्दाखेरि नेपालमा संघहरुका माध्यमबाट, संगठनहरुका माध्यमबाट खेल क्षेत्रको विकास गर्ने कुरा गर्नुभएको छ। मुलुककै राजनीति लथालिङ्ग भयो भने खेल क्षेत्र उठ्न सक्छ? उठ्न सक्दैन। पहिले यो राजनीति लथालिङ्ग परेको राजनीतिलाई महासङ्घका माध्यमबाट, खेल सङ्घका माध्यमबाट सही बाटोमा ल्याउने कुरा म तपाईँलाई भन्न चाहन्छु। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा म तोड जवाब दिउँ यो 5 दलीय गठबन्धनलाई। त्यस पछाडि मुलुकको राजनीतिको दिशा अनिवार्य रूपमा सोझिन्छ। त्यसपछि कसैले आँट गर्ने छैन। स्वाधीनता र स्वाभिमानका पक्षमा काम गर्ने नेतालाई घेराबन्दी गर्ने दुस्साहस कसैले गर्ने छैन। बलियो शक्ति निर्माण बनाउन खोज्छौँ, विधागत क्षेत्रमा हामी राम्रो प्रगति गर्न खोज्छौँ भने राजनीति सही बाटोमा जानु जरुरी छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज हेर्नु त, आज हाम्रो पार्टी नेकपा एमाले र त्यसको नेतृत्वमाथि जुन प्रकारको हमला छ, घेराबन्दी छ, के कारणले भएको? हामीले नराम्रो काम गरे हुनाले हो? होइन। हामीले राम्रो काम गर्दाखेरि त्यसको प्रभाव जनतामा पर्ने भयो भन्ने कुराको चिन्ताबाट चिन्तित भएर चाहिँ धेरै मिलेर चाहिँ हामीलाई रोक्ने कोसिस गरे न हो। अहिलेको नेपालको राजनीतिको परिवर्तन एक्लै एक्लै भिड्न नसकेपछि मिलेर रोक्न खोज्या हो। प्रगति गर्न खोज्नेलाई, राम्रो काम गर्न खोज्नेलाई घेराबन्दी गरे हो। आज हाम्रो अध्यक्षमाथि जे हमला भइराखेको छ, हाम्रो पार्टीमाथि जे हमला भइराखेको छ, त्यो हमलामा हामी उहाँको प्रतिरक्षा गर्न सक्छौँ, हाम्रो पार्टीको रक्षा गर्न सक्छौँ। मुलुक सही दिशातर्फ जान्छ। आज हाम्रो पार्टीमाथि भइराखेको हमला के कारणले भनेर भन्नुहोस् त। सबभन्दा पहिलो कुरा त केपी ओलीको नेतृत्वमा नेपालका ठूला ठूला पार्टीलाई जुटाएर बलियो पार्टी बनाउने प्रयास गरियो। त्यो प्रयासमाथिको हमला भयो, नेकपालाई विभाजित गरियो। यो मुलुकमा बलियो राष्ट्रिय शक्ति चाहिन्छ भन्ने कुरामाथिको हमला हो। केपी ओलीको माथिको हमला अथवा हामी माथिको हमला भने के हो भने बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ भन्ने कुराको हमला हो। अर्कोतिर केपी ओलीका नेतृत्वमा नाकाबन्दीको सामना गर्ने कुरा, नेपालको गुमेको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्ने कुरा, अन्तर्राष्ट्रिय मामिलामा आत्मविश्वासका साथ, अडानका साथ आफ्नो प्रस्तुत अडान प्रस्तुत गर्ने परम्परा थालनी गरेका कारणले गर्दाखेरि सधैँभरि हेप्न पानी परेकाहरूलाई केपी ओली मन नपर्नु स्वाभाविक हो नि। सधैँभरि हजुर हजुर हुन्छ हुन्छ भन्न बानी परेका शासकहरूका ठाउँमा एउटा अडान लिन सक्ने व्यक्ति खडा भएपछि मन पर्छ पर्दैन। त्यस अर्थमा राष्ट्रको स्वाधीनता र स्वाभिमानका पक्षमा राष्ट्रिय हितका पक्षमा अडान लिने नेतामाथि हमला भइराखेको छ भन्नुको अर्थ देशमाथि हमला भइराखेको छ भनेर हामीले बुझ्नु पर्दैन। त्यो चीजलाई हामीले सामना गर्न सकेनौं भने देश बन्छ कसरी, देश बलियो बनेन भने खेल क्षेत्र बन्छ कसरी। अन्यत्र खेल क्षेत्र बनेका कुराहरू देश बन्नुको परिणाम हो। देश नबनिकन कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। देश बनाउनका लागि राजनीतिलाई सही बाटोमा ल्याउनु जरुरी छ भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो अध्यक्ष पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा प्रसंग अगाडि सार्नुभयो, जनताका मुर्जाएका सपनाहरूलाई जागृत गरेको छु भन्नुभयो र उहाँले विकास र समृद्धिका सपनाहरू देखाउँदाखेरि मान्छेहरूले मजाकको विषय बनाए, खिसिट्युरीको विषय बनाए, रेलको कुरा गर्दा कागजको रेल बनाए, पानी जहाजको कुरा गर्दाखेरि कचौरामा पानी भरेर चाहिँ कागजको डुङ्गा चलाउने कोसिस गरे। तर हाम्रो अध्यक्षले स्वाधीनता र स्वाभिमानको कुरा भनेको जमिनको कुरा मात्रै होइन, देशभक्ति। नेपालको स्वाधीनताको सामर्थ्य के हो त भन्दाखेरि आकाशमा पनि नेपालको अधिकार छ, स्पेसको राइट पनि हाम्रो राइट हो भन्ने खालको नयाँ मान्यता नेपालको प्रधानमन्त्रीका रूपमा पहिलोपटक केपी शर्मा ओलीले अगाडि सार्नुभयो। सार्नु मात्रै भएन, गुमेको स्पेसको राइटलाई फिर्ता ल्याउने काम गर्नुभयो र नेपाल स्वयं आफैले पहिलोपटक नानो सेटेलाइट प्रक्षेपण गर्ने काम गर्यो। राष्ट्रको मनोविज्ञानमा आत्मविश्वास पैदा गर्ने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्षको नेतृत्वको सरकारले गर्यो र उहाँले भन्नुभयो नेपाल अवश्य भूपरिवेष्टित मुलुक हो, नेपालमा समुद्रको किनारा छैन, तर समुद्रमा पनि हाम्रो अधिकार छ। हाम्रा झण्डावाला पानी जहाजहरू समुद्रमा चल्छन्, चल्न पाउनुपर्छ। त्यस अर्थमा नेपालले भविष्यमा आफ्नै झण्डा भएको पानी जहाज चलाउने छ भनेर चाहिँ उद्घोष गर्ने नेताका रूपमा कमरेड केपी ओली अगाडि आउनुभयो। यसको अर्थ के हो त भन्दाखेरि हामीले आफूलाई कमजोर नठानौं। एउटा राष्ट्रको रूपमा हाम्रो जमिनमाथिको अधिकार पनि हाम्रो अधिकार हो, स्पेसमाथिको अधिकार पनि हाम्रो अधिकार हो, समुद्रमाथिको अधिकार पनि हाम्रो अधिकार हो भनेर चाहिँ अधिकारको दायरालाई यति हदसम्म विस्तार गर्ने नेतामाथि भइराखेको हमला भनेको नेपालको सामर्थ्यमाथिको हमला हो। हामीले यसरी बुझेनौं भने हामी देश बनाउने कुराको अभियानकर्ता बन्न सक्दैनौं। त्यस अर्थमा हामीले राष्ट्र बनाउने कसरी भनेर भन्दाखेरि यो सोचका साथ, यो चिन्तनका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अहिले नेपालको राजनीतिमा चुनावको कुरा गर्दाखेरि के भन्ने गरिन्छ भन्दाखेरि पाँच दलीय गठबन्धन मिलेर चुनाव लड्छौं र एमालेलाई हराउँछौं। पाँच दलीय गठबन्धनका के कुनै एउटा साझा उद्देश्य छन्, साझा गन्तव्य छ, राष्ट्र निर्माणको कुनै भिजन छ छैन, तर उनीहरूको एउटै उद्देश्य छ। त्यो के हो त भन्दाखेरि नेकपा एमालेको यात्रालाई रोक्ने, अर्थात् देशको समृद्धि र विकासको यात्रालाई, स्वाधीनता र स्वाभिमानको यात्रालाई, परिवर्तनको यात्रालाई रोक्ने उद्देश्यका साथ निर्माण भएको गठबन्धन यो नेपालको राजनीतिमा सफल रह्यो भने हाम्रो देशको दुर्भाग्य सुरु हुन्छ भन्ने कुरा हरेक युवाहरूले जब अठोट गर्दैनौँ, यस प्रकारको षड्यन्त्रलाई हामी असफल पार्छौँ भन्ने कुराको संकल्प गर्दैनौँ, देश बन्दैन। त्यस अर्थमा हामीले कसैले हामी गठबन्धन गरेर चुनाव लड्छौँ भन्ने कुरा लाची र कायर कुरा हो। एक प्रकारले भन्यो भने काम गर्न खोज्नेलाई रोक्ने कुरा हो। हामी किमार्थ त्यो हुन दिँदैन भनेर युवाहरूले जुर्मुराएर नभन्ने हो भने देश बन्छ कि बन्दैन भन्दाखेरि बन्दैन। त्यस अर्थमा हामीले त्यो आत्मविश्वासका साथ समाजलाई परिवर्तन गर्ने कुरामा कसरी भूमिका खेल्ने भन्ने कुरामा यो ढङ्गले सोच्नुपर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। नेपालको राजनीतिमा लामो समयसम्म हामी नेपालका राजनीतिज्ञहरू अधिकारको लडाईँमा ज्यादा संलग्न भयौँ। 7 सालदेखि 62-63 सम्म हाम्रो राजनीति केमा केन्द्रित रह्यो त भन्दाखेरि अधिकारको लडाईँमा केन्द्रित रह्यो। हामीले 6 दशक गुजारेका छौं अधिकारको लडाईमा, तर समाजको निर्माणको प्रश्न अधिकारको प्रश्नले मात्रै सुल्झदैन। अधिकारको प्राप्तिसँगै कर्तव्यहरू निर्वाह गर्न सक्नुपर्छ। जबसम्म हामीले नागरिकहरूलाई कर्तव्य निर्वाहको बाटोमा डोर्याउन सक्दैनौं, देश अगाडि बढ्न सक्दैन। त्यस अर्थमा अब नेपाली समाजको गन्तव्य के हो त भन्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरण हो। र हामीले भनेका छौं सुखी नेपाली, समृद्ध नेपाल, राष्ट्रिय आकांक्षा भनेका छौं। यो राष्ट्रिय आकांक्षा पूर्ति गर्ने कुराका सन्दर्भका बारेमा अब देशको राजनीतिलाई त्यो दिशातर्फ डोर्याउनु पर्छ भन्ने कुरा यदि हामी गर्न सक्दैनौं र फेरि अधिकारकै राजनीतिमा रुमल्लिन्छौं भने देश अगाडि बढ्न सक्दैन। र सधैँभरि प्रतिगमनको दुष्चक्र बेहोरिरहनु पर्छ। जसरी 7 साल 17 सालका रूपमा, 46 साल 59 सालका रूपमा जसरी घटित भएको छ, त्यस्तै प्रकारको दुर्घटना फेरि हामीले बेहोर्नु पर्ने हुन सक्छ। त्यस अर्थमा त्यस प्रकारको स्थिति बन्न नदिनका लागि हाम्रो पार्टीको नेतृत्वमा कमरेड केपी ओली प्रधानमन्त्री भएका बेलामा राष्ट्र निर्माणका सन्दर्भको बारेमा एउटा अभियान अगाडि बढ्यो। ठूला ठूला पूर्वाधारका कामहरू अगाडि बढे। नेपाल सुरुको युगतर्फ प्रवेश गर्न थाल्यो। हवाई यातायातका क्षेत्रमा हामीले असाधारण प्रगतिहरू गर्यौं। आज हेर्नुभयो भने पहाडका हरेक सदरमुका हरेक जिल्लामा रहेका एयरपोर्टहरूका धावन मार्गहरू कालोपत्री भइसकेका छन्। केही समय अगाडि नेपालमा आन्तरिक उडानहरू दिनको समयमा मात्रै हुने गर्थ्यो। आज नेपालका आकाशहरूमा आन्तरिक उडानहरू रातिको समयमा हुन सक्ने आधार हामीले तयार गर्यौं। 8 वटा 9 वटा एयरपोर्टहरूमा रात्रिकालीन उडान र अवतरण हुने प्रकारको सुनिश्चितता गरिएको छ। एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत जे थियो त्यसलाई सुधार गरिएको छ र अरू 2 वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनको सन्मुखमा आइपुगेका छन्। कसका कारणले? हाम्रा कारणले। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने देश कुन हो भन्दाखेरि नेपाल हो। फर्पिङ जलविद्युत आयोजनाका माध्यमबाट काठमाडौँ उपत्यकामा सबभन्दा पहिले बिजुली बालिया थियो। तर हामीलाई 700 मेगावाट बिजुली उत्पादन गर्नका लागि 100 वर्ष लाग्यो। जलस्रोतको धनी देश भनेर भनिने नेपालमा ऊर्जा विकासमा कति धेरै विलम्ब भयो भन्ने कुराको दृष्टान्त यो। तर गएको वर्ष हाम्रो पार्टीको नेतृत्वको सरकारले बजेट भाषण प्रस्तुत गर्दा तपाईहरुले सुन्नुभयो कि भएन, यो वर्ष नेपालको नेशनल ग्रिडमा 1000 मेगावाट बिजुली जडान गरिनेछ भनेर भाषण गरियो। 100 वर्षमा 700 मेगावाट, 1 वर्षमा 1000 मेगावाट। चमत्कार होइन? विकास र निर्माणका सन्दर्भमा हामीले गरेका यस्ता कामहरूलाई रोक्ने काम जनताको भाग्य र भविष्यलाई नियन्त्रण गर्ने काम होइन, अवश्य नियन्त्रण गर्ने काम हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। एक समय के थियो भन्दाखेरि राजा महेन्द्रले कोदारी राजमार्ग निर्माणको अगुवाई गर्दा, पूर्व पश्चिम राजमार्गको रेखाङ्कन गर्दाखेरि राजा महेन्द्र देशप्रेमी विकासप्रेमी राजा भनेर चाहिँ सारा नेपाली जनताले जयगान गाए। उनको शासनको योजना निरङ्कुश थियो, तानाशाही थियो, तर पनि विकासका कारणले गर्दाखेरि मान्छेहरू राजा महेन्द्रको प्रशंसा गर्ने भए। तर आज केपी ओलीका नेतृत्वमा एउटा राजमार्ग होइन, 4 वटा राजमार्गलाई, पूर्व पश्चिम राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाई जो निर्माणका प्रक्रियामा छन्। हुलाकी राजमार्ग भारतले जिम्मा लिएर बनाउन नसकेर थला परेको थियो। त्यो हुलाकी राजमार्गलाई हाम्रो अध्यक्ष भारत भ्रमणमा गएका बेलामा नरेन्द्र मोदीले अत्यन्त गर्वका साथ सुनाउनु भएछ। भारतको क्षमता पूर्वाधार विकासमा असाधारण रूपमा बढ्या छ। हाम्रा प्राविधिकहरूले एक दिनमा यति 100 किलोमिटर सडक बनाउँछन्, दैनिक यति पुल बनाउँछन् भनेर चाहिँ बडा उत्साहित भएर चाहिँ आफ्ना प्रगतिका कुराहरू हाम्रो प्रधानमन्त्रीलाई सुनाउनु भएछ। र हाम्रो प्रधानमन्त्रीले मौका यही हो भनेर भन्नुभएछ। हो महामहिम, तपाईहरूले धेरै ठुलो प्रगति गर्नुभएको छ, तर तपाईहरूले नेपालमा जिम्मा लिएका परियोजनाहरूको हालत त्यति राम्रो छैन। त्यस पछाडि त्यो तहको भ्रमणमा यस प्रकारको गर्ने प्रयासलाई बाधा पुर्याउने खालको काम कसैले गर्ने छैन। राष्ट्र निर्माणको यात्रालाई रोक्ने खालको दुस्साहस कसैले गर्ने छैन। त्यो प्रकारको भूमिका खेल्ने समय आएको छ। त्यस अर्थमा यो २ महिनाको समय धेरै समय पनि छैन। यो २ महिनाको समय हामीले हाम्रो ध्यानलाई त्यो दिशातर्फ केन्द्रित गर्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, निश्चित रूपमा जनताका बीचमा नेकपा एमाले प्रतिको आकर्षण बढिराखेको छ। आम जनता नेकपा एमालेलाई चाहन्छन्, तर जत्यो जनताको भावनालाई मतदान केन्द्रसम्म ल्याउने कुराका सन्दर्भको संगठित भूमिका सचेत मान्छेहरूले नै खेल्नुपर्छ। त्यो तपाईहरूले खेल्नुपर्छ। कसैले पनि जनतालाई तर्साउने काम नगरोस्, कसैले जनतालाई भयभीत गर्ने काम नगरोस्। जनताले चाहेका जनप्रतिनिधिहरूलाई उनीहरूले निर्भयतापूर्वक मतदान गर्न सकुन्, यो प्रकारको वातावरण तयार गर्ने कुरामा पनि तपाईहरुको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अन्त्यमा हामी सबैले भन्न सक्नुपर्छ, अब यो मुलुकमा तपाई स्वाधीनता र स्वाभिमानका पक्षमा हुनुहुन्छ भने, राष्ट्रिय हितको पक्षमा हुनुहुन्छ भने, देशभक्ति तपाईको आदर्श हो भने, त्यसका पक्षमा काम गर्ने पार्टी, त्यसको पक्षमा काम गर्ने नेता को हो? नेकपा एमाले केपी ओली हो। आउनुहोस् एमालेमा, आउनुहोस् केपी ओलीको साथमा भनेर अब तपाईहरुले आम युवाहरुलाई अपील गर्ने कि नगर्ने? गर्नुपर्छ। त मात्रै देश बलियो बन्न सक्छ। होइन, अब देश बनाउने कुरा भनेको विकास र समृद्धि नै अब राजनीतिको मुख्य ध्येय हो भन्ने कुरातर्फ समाजलाई डोर्याउने हो भने विकास र समृद्धिको नेतृत्व गरिरहेको नेतालाई सरकारबाट बाहिर हटाइएको छ। तपाई यो मुलुक बन्नुपर्छ, हाम्रो देश पनि सम्पन्न हुनुपर्छ, जनता पनि सुखी हुनुपर्छ भन्ने कुराको मान्यता राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने आउनुहोस् नेकपा एमालेमा भनेर सबै युवाहरूलाई नेकपा एमालेको वरिपरि गोलबन्द गर्ने कुरा स्वाभाविक रूपमा अब हामीले गर्नुपर्छ। को कहाँ थियो भन्ने कुरा बिर्सिदियौँ। हिजो कांग्रेसमा रहेकाहरूलाई पनि एमालेमा ल्याउने, माओवादीमा रहेकालाई पनि एमालेमा ल्याउने, राप्रपामा रहेकालाई पनि एमालेमा ल्याउने, किनकि देश बनाउन बलियो शक्ति चाहिन्छ। त्यो बलियो शक्तिका रूपमा अब नेकपा एमालेलाई निर्माण गर्नुपर्छ भन्ने खालको कुराका आधारमा हामी गयौँ भने स्वाभाविक रूपमा राष्ट्र निर्माणको एउटा नयाँ युगको नेतृत्व नेकपा एमालेको काँधमा आउनेछ। र हाम्रो समाजलाई बदल्ने कुराका सन्दर्भमा दुईटा बाटा छन्। एउटा सामाजिक न्याय सहितको लोक कल्याणकारी व्यवस्था सहितको समाजवाद निर्माणको बाटो नेकपा एमालेको नेतृत्वमा, अर्को उदार पुँजीवादको बाटो, हुने खानेहरूको पोषण गर्ने बाटो, त्यो कांग्रेसको नेतृत्वमा। तपाईहरुलाई कुन बाटो मनपर्छ? लोक कल्याणकारी समाज, सामाजिक न्याय, समाजवाद मनपर्छ? आउनुहोस् एमालेमा भनौँ। होइन, तपाईहरुलाई ठूला ठूला पुँजीपतिहरू उत्पादन गर्ने कुरा नै मुख्य कुरा हो, जनताको भागेर भविष्य जेसुकै होस् भन्ने कुरा ठान्नुहुन्छ भने जानुस् कांग्रेसमा भन्नु परेन? राजा माधव कुमार नेपाल र पुष्पल दहाल प्रचंड शेरबहादुर देउवाको नेतृत्वमा समाजवादको कुरा गर्ने कुरा भनेको कति मजाको विषय भन्नुस् त। शेरबहादुर देउवाको नेतृत्वमा समाजवादको यात्रा, शेरबहादुरको नेतृत्वमा पुँजीवादको यात्रा, माधव नेपाल र पुष्पल दहाल प्रचण्डहरु पुँजीवादका हिमायती, कम्युनिस्ट होइन, अब समाजवादी होइन। अब जुन बाटो हिँडेको छ त्यो बाटो नै उनीहरूको गन्तव्य हो, त्यो बाटो नै उनीहरूको आदर्श हो। अहिले त सरकार बन्न नसकेका कारणले गएको हो कि भन्या हो कि भन्ने पनि लाग्न सक्थ्यो होला। अहिले मात्रै होइन, चुनावमा पनि सँगै जाने भनेपछि त उनीहरूको गन्तव्य त एउटै रहेछ नि त। चुनाव पनि सँगै लड्ने हो भने अब किन अलग अलग पार्टी खोलिरहने? उहाँहरू गए हुन्छ कांग्रेसमा। चुनावै सँगै लड्ने हो भने अलग पार्टीको के आवश्यकता? त्यस अर्थमा म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि अब यो मुलुकमा धेरै पार्टीको आवश्यकता छैन। यो मुलुकलाई बलियो शक्तिको खाँचो छ। जति धेरै पार्टी त्यति धेरै अस्थिरता, जति धेरै अस्थिरता त्यति धेरै अविकास, जति धेरै पार्टी त्यति धेरै नीतिगत विचलन, जति धेरै नीतिगत विचलन त्यति धेरै गन्तव्यमा अन्योलता। त्यति मात्रै भने जति धेरै पार्टी त्यति धेरै विदेशी चलखेल। यो चीजलाई ध्यानमा राखेर अब बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने र त्यो बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले निर्माण गर्ने अभियानमा सम्पूर्ण राष्ट्रलाई परिचालित गर्ने कुरामा खेल क्षेत्रबाट पनि महत्त्वपूर्ण योगदान पुर्याउने कुराहरुमा तपाईहरु सबैको भूमिका रहोस् भन्ने कुरा म तपाईहरुका बीचमा राख्दै आजको यो तपाईहरुको भेलाका माध्यमबाट खेल क्षेत्रको विकासका सन्दर्भमा तपाईहरुले विशेष विधागत खेल क्षेत्रको विकासका सन्दर्भमा पनि महत्त्वपूर्ण नेतृत्व निर्माण गर्ने कुरामा सफलता हासिल गर्नुहुनेछ। त्यो दिशामा तपाईहरु सबै सफल हुनुहोस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइलाई यन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।